हेलो साथीहरू, आज पनि म आइसकेको छु हजुरहरूलाई एउटा नयाँ भिडियो ल्याएर ट्याक्क हेर्दै जानुहोस्। आज चाहिँ बिहानको सिन छ ट्याक्क रमाइलो छ। म चाहिँ दुध निकाल्न जाँदै हो होइन, टक्क पारामा दुध निकालिदिनु पऱ्यो, के गर्नु त गाह्रो छ। अनि आजको मौसम भन्दा चाहिँ के सुहाना मौसम छ क्या, त्यही भएर पनि आज चाहिँ एउटा भिडियो बनाइदिउँ न भन्ने सोच मेरो। टक्क ब्लग बनाइदिउँ न एउटा भन्ने कुरा हो। बाँकी त यस्तै हो भनौँ न है। मनमा चाहिँ सर्ट हिँडिरहेको होइन, टक्कसँग परानै भए म माया गरौँ भन्ने रैला तालमा, त्यही त नि गाली पारे जिन्दगी भनेर भन्न मिलेन। चुल्लुहरू चाहिँ फुल्ने टाइम भयो होइन ट्याक्क। अब चुल्लुहरू पनि ट्याक्क 2-4 दिनमा दाना लाग्छ होला। चकमक्कै भएको छ फुलेर माथितिर, चकमक्कै छ, हेर्नुहोस् देखाउँछु ल। चकमक्कै भएको छ नि फुलहरू त ट्याक्क होइन। म चाहिँ त्यहाँ जाने हो, टक्क त्यहाँ गएर दुध निकाल्ने हो। भर्खर घाम आउँदैछ नि पारिदेखि चाहिँ ट्याक्कसँग ल्याइदिउँ न त भनेर बाटो फेरि रैला आइटम सकेर हाय चिसो पनि छ क्या। यहाँ चाहिँ पानी आउँछ धारोमा, सानो खोला छ यो टक्क। हाम्रोतिर चाहिँ खतरा हुन्छन् खोला, यहाँ चाहिँ सानसाना जहाँ भयो भने खोला नाला भइहाल्ने क्या। हाम्रो त खतरा हो भनेर भन्न मिलेन। अब यहाँदेखि चाहिँ ट्याक्क पारेर यता चाहिँ म जाने गन्तव्य ल। हाय गाह्रो भन्दा पनि धेरै गाह्रो रहेछ यार। जाडो के गाह्रो होइन, जाडो ठन्ड बहुत है, ठिक है। हातै पाट्यो मेरो त यार, 2टा बाल्टी छ नि एउटै हातले हेरेको। हाय ए रमाया गरौँ। यो चाहिँ हाम्रो गाईको दाना है, ट्याक्कसँग दाना हो। दाना चाहिँ होइन ए एउटा गाईले त टन बनेछ त दाना हो नि यार। ट्याक्क दाना चाहिँ भयो। अब लगेर जाने भनेको कसरी अहिले लोटेर मर्दैन यार। ओ माई गड, यस्तै गरेर ट्याक्क रहिल्यै छ यार एक्लो जिन्दगी भनेर होइन। ट्याक्कसँग अब म पनि गाईहरू छोड्नु छ क्या। अब ट्याक्क गाई छोडिदिउँ है ट्याक्कसँग। रुक लाली साली भन्ने लास्टमा लाली सालीहरू अब जस्ट होइन एभरेज भनौँ न। गाई जाँदैछ तल होइन, हामी गाईलाई देख्ने टक्कसँग। अब हामी चाहिँ हाम्रो काम भनेर चाहिँ यही हो। रमाइलो हिसाबले एटलिस्ट हुन्छ आफ्नो आफ्नो। चल रे सार के नाति चल भन्दै मान्दैन यार। आजा ओए मेरे हम वायरल कर देंगे ठीक है। चला रुक गाई भी कैसे गाई है यार। देखो यो गाईलाई बाँध्ने भनेको रुखमा यहाँ काली माता गोरी माता होला। काली माता
गाईलाई चाहिँ माको दर्जा दिनुपर्छ अरे होइन दर्जा अब हामीले नदियो भने त्यही त अनि गाई होइन अब दर्जा गाई भने चाहिँ माता नै हो खासमा होइन मैले बुझ्दासम्म चाहिँ अब नबुझे त के भन्नु ल बुझ्दासम्म त्यही नै हो खासमा है त्यही नै हो के गर्ने त बिहान बिहानको सिन छ यार यहाँ राख्नु पर्यो टक्कसँग होइन म माया गरौँ हल्ला चलेछ माया लाग्छ छैन कुनै चिन्ता छोडेर जाउँला र कहाँ अन्त हल्ला चलेछ जल्नेहरूलाई होइन टक्क बिहान बिहानै उठ्यो टक्क दुध निकाल्यो टक्कसँग बाल्टी भर्यो अनि गयो त्यही त अनि होइन कसै कसैलाई चाहिँ आउँदैन होला दुध निकाल्न होइन सिक्नु ल हेरेरै सिक्नुपर्छ ओके
दुध पनि निकालिसक्यो होइन। तर अरूभन्दा पनि कमेन्ट गरेर भन्नुहोस् कि कसले कसले दुध निकाल्नु भएको छ अनि कसले कसले चाहिँ अनुभव गर्नुभएको छ दुध निकालेको हुन्छ नि त। हात चाहिँ लास्टै दुख्छ होइन मेरो चाहिँ, मतलब ज्यादा आदत पनि भएको छैन नि त त्यस्तो होइन। भर्खर पहिला पहिला त गरिन्थ्यो अनि आएको पनि भर्खरै भयो यहाँ, त्यही भएर पनि हात चाहिँ लास्टै दुख्छ अनि ढिलो पनि लास्टै ढिलो गर्छु म होइन। त्यही हो, कसले कसले निकाल्नु भएको छ कमेन्ट गर्नु ल। हेर्नुहोस् दुध कस्तो आइटमको छ भन्ने कुरा। हेर्नु गाइस ट्याक्क दुध चाहिँ अब यति चाहिँ दिन्छ, यति निकाल्नलाई पनि यार औरै दिमाग खराब। तर दुध हो ट्याक्क मलाई आएको छ माथि। यसलाई चाहिँ दुध भनिदिन्छ होइन, प्योर दुध हो, नेचुरल गाईको दुध हो। हेर्नुहोस् अन्त यही गाईको दुध हो ट्याक्क दुध दाद यस्तो हुन्छ। अब हात दुखेर चाहिँ मेरो त फेरि यो आउँला होइन, के भएको छ खै लास्टै दुखिरहेको छ क्या, त्यही भएर पनि हुन्छ नि त। यो ठाउँहरू हेरेर त मागसम खत्रै क्या, कहिले पनि घर नजाम जस्तो लाग्छ होइन। तर जानु त पर्छ आफ्नो घरमा, तर पनि हेर्नुहोस् दामी छ ठाउँ। साथीहरू हेर्नुहोस् त चुल्लो क्या मजाले फुलेको छ है। यसलाई चाहिँ चुल्ली भनिन्छ खासमा, तर यस्तो छ क्या। आहा क्या दामी फुल्छ। तिम्रै माया लाग्छ छैन कुनै चिन्ता भनेको जस्तै छ नि त फुलहरू पनि। यही हो बाटो अनि यस्तै छ। म चाहिँ तल मटरको बीज ल्याउन भनेर जान लागेको छु होइन। आज मटर बिजने रे, त्यही भएर अब हिँडी रहेको क्या एक्लै, के गर्नु त नि। त्यही त अनि टक्क चुल्ली चाहिँ दामी दामी फुटिरहेछ आजकल। फुल भनेको चाहिँ यही चुल्ली हो क्या, चुल्ली खमानी फुल भनेको चाहिँ यही हो। 2-4 दिन पछाडि सेबहरूको फुल पनि देखाउँला होइन, फुलेकै छैन अझै। त्यही भएर पनि अहिलेको चाहिँ प्रायः अहिलेको फ्लावरिङ सिजन भने चाहिँ चुल्लो खमानीको त्यही हो। अब सेबहरूको रुखमा त पत्ता नै आएको छैन, कहाँबाट फुल आउँछ त या। पत्ता फुल सँगै आउँछ, मतलब चाहिँ आइसकेको छैन भनौँ न। भर्खर पात फाटिरहेछ नि देख्नु हो। म जुम गरेर देखाउँछु ल। मतलब भर्खर यो बिमा फटिरहेछ होइन, बिमा मजाले बिमा फट्दैछ टक्क। यो फट्यो बिमा फट्यो भने चाहिँ फुल खेल्छ, त्यही हो यस्तै छ। बाँकी चाहिँ अब तल केटाहरूले के गर्दैछन् खै के भन्छन् यार। भिडियो बनाउँदै जाँदैछु म त, भिडियो बनाउँदै हो भन्ने हो भाले फरेर होइन। किन शर्माउनु अनि होइन। अघि माथि देखाएको थियो नि त्यो खोला यहाँ तल आइरहेछ, त्यही खोला लास्टमा आउनु पऱ्यो। खोलै गाह्रो छ हजुर, गाह्रो छ। टक्कको भ्यू अब त्यस्तै खासै भ्यू त छैन। माउ बाटो त पुरै गएछ त, यस्तो बाटो हिँड्नुपर्छ। हल्का मिस्टेक भयो भने चाहिँ जान सकिन्छ तल खोला। गयो भने केही बाल भइगयो भनेर भन्नु मिलेन है। त्यही त नि मस्त हिँडिदिने हो क्या एक्लै होइन। टक्क हेर म आज धेरै दिन पछाडि धाकातिर झर्दैछु। आएदेखि म तल धाकातिर चाहिँ आएको छैन। एक दिन पिभर गएको थिएँ अनि पिभर पनि त्यही त अनि बाटोबाट गइहाल्यो। अब खै आज पनि आउने थिएन म धाकातिर आउनु त मलाई मनै लाग्दैन, किन पहिला त्यस्तै भयो नि। त्यही भएर पनि हल्का बेजो जस्तो फिल हुन्छ क्या, त्यही भएर म चाहिँ यतातिर प्राय आउँदैन। अब आज मालिकले पठाएपछि त आउनै पऱ्यो होइन, मटरको बिज लिनलाई भनेर आज म यसो हिँडिरहेको क्या। ठिक छ, अब को भेटिन्छन् होइन, के भन्छन् त्यही त अनि गाइज होइन। ह्याप्पी हुनुपर्छ सबै हामी। त्यो पारीको आएछ, केटाहरू त पुरै छन् है। हेरौँ अब यहाँदेखि तलतिर कस्तो छ के छ होइन। टक्क यतै गरौँ मजाले। अब म चाहिँ यहाँ ताखा पकाउनु लागेँ होइन। खै हिँड्नु त खाली छ नि, अब कोही छैन है। यस्तै हो गाइज। यो चाहिँ ट्रान्समिटरनिर आइपुग्यो म होइन। स्टक गरेर हिँडिदिने
डेराहरू खाली रहेछ नि जत्रा परेको। अन्त हाम्रो मनबहादुर भन्नेको ठेलाहरूको रुम थियो त, एकचोटि आएनन् बुढो, त्यही भएर अनि खाली छन् सब रुम। ओ माइ गड, खाली हो कि सुत्या खै थाहा नै छैन मलाई त नि। त्यही हो गाई छैन भन्न पनि केही सकिँदैन होइन। मटरको बीज लिएर म चाहिँ गइहाल्नुपर्छ। त्यही यो चाहिँ खास भन्नुपर्दा ठङ्गीको बस स्ट्यान्ड। यहाँ रुक्छ बस कहिले, यहाँ आउने हो फर्स्ट बस चाहिँ यहाँ आएर रुक्छ। बस स्टेसनै हो। बिहानै आएको भए बस पनि देखिन्थ्यो होला है, अलि ढिलो गइसक्यो होला बस। यही छ ठाउँ होइन, रमाइलो पारा। त्यही त अनि जता हेरे चिल्लो चिल्लो, जता हेरे चिल्लो चिल्लो के हो पारा। केटाहरू खै सुत्याछन् कि के हो खै के गरिरहेछन्। ओहो के छ त्यहीँ हो, बिजुली नआएको छ यार ट्यागकोसँग होइन। अब त्यही हो आफ्नो तरिका बिजुली हुनलाई हो टक्क जानलाई। बिहान बिहानको भ्यू हुन्छ नि त। खाना बनाएको राख्छ नि यहाँ त्यो टक्क के उठिसक्यो खै त बिज हाम्रो। देखो गाइस, आंटी बीज डाल रहे हैं, पता नहीं उगने वाला है कि नहीं उगने वाला है। देखते हुए उगने के बाद अब बाहर बर्फ ही बर्फ है, बाहर मटर बिजाई हो रहा है। मेरे को 20 से मत मारो यार, 20 से मारेगा वाला बच्चे नहीं होते वाला।